हेलो गाइज नमस्ते स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो न्यू ब्लगमा है अनि तपाईहरुलाई त थाहा नै होला कि म यता बस्छु यता काम गर्छु भनेर घरदेखि टाढा लानमा बस्छु काम गर्छु है अनि कस्तो बोरिङ भइरहेको छ नि यसो बाहिर घुम्नको त हेर्छु ला गमलामा पानी दिँदैन रहेछ पुरा सुकेको रहेछ फुलहरू क्या त्यसपछि मैले एउटा भाँडो लिएर है त्यसमा पानी भरेँ अनि पानी भरेर त्यहाँ गमलामा लगाएँ गमलामा पानी हालेपछि त मिन्टको पात कस्तो राम्रो के हरियो हरियो एकदम राम्रो देखियो अनि यो केको बोटो त्यो पनि राम्रै देखियो अलिक पानी हालेपछि अनि त्यसपछि हेर्छु त ला सबै पानी त गमलाबाट चुहेर सोरुममा झरेछ त ल यतिकैमा जाऊ लागेर यसो एकछिन हाई हेलो गर्दै थिएँ क्या अनि त भाइ चाहिँ अर्डर पुऱ्याउन जाँदै थियो अनि म चाहिँ भाइलाई जिस्काउँदै थिएँ क्या ए जा गर्लफ्रेन्ड भेट्न भनेर अनि उहाँ चाहिँ हाम्रो सेफ सर यो चाहिँ नयाँ भाइ हो सिक्न आएको छ अनि यो चाहिँ अर्को कुकम्यान म चाहिँ यता टिसुको फुल बनाएर टाउकोमा सिउरिँदै थिएँ क्या अनि यतिकैमा राति पनि भयो 7 बजिसकेको थियो म चाहिँ रुम जानुपर्ने थियो सो म चाहिँ त्यहाँबाट निस्केँ अनि रुमतर्फ लागेँ अस्तो बाई भेटौँ न नेक्स्ट ब्लगमा तबसम्मको लागि बाई बाई सी यु